नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। प्रदेश नम्बर 2 मा छौँ र सकेसम्म विपन्न परिवारलाई भेट्ने प्रयासमा छौँ। 10 दिनको अवधिमा हामीले भेटेका यी अनुहारहरू हेर्नुहोस्। यिनलाई खाना छाना नाना र न्याय मात्रै चाहिएको छ। यिनका कारणले यो देशको विकास नभएको होइन, के हो र? कुनै हालतमा होइन, बरु विकास नहुँदा यिनको अवस्था सधैँ उस्तै रह्यो। यिनको बस्तीमा किन चुनाव आउँदा रौनक छाउँछ? किन हामी जस्ता सञ्चारकर्मी क्यामेरा बोकेर हिँड्दा फुच्चाफुच्चीहरू रमाउँछन्, हल्ला गर्छन्, दौडन्छन् र रौनक छाउँछ? भोट माग्दा नेताहरू पुग्छन्, बस्ती उजाडिँदा हामी जस्ताहरू पुग्छौँ। बाँकी भोक पुग्छ, रोग पुग्छ, आँसु पुग्छ, दुःख पुग्छ। अनि यो बर्खाको मौसममा राति छाना छेडेर र जमिनबाट बगेर पानी नै पानी पुग्छ। पानीले बगाइसक्दा पनि यी बस्तीहरूमा एक घुटको शुद्ध पिउने पानी चाहिँ पाइँदैन। यो सब हेरेर देखेर बुझेर गएकाहरूको मिटिङ एजेन्डा फेरियो, तर यिनको जीवन फेरिएन। भोट पाइयो, सकियो, फर्केर फेरि यिनलाई हेरिएन। जिन्दगीभरि काम गर्दा पनि एउटा गतिलो बास, पेटभरि घाँस पाइँदैन। व्यवस्था फेरियो, मान्छे फेरिए, तर यिनको जीवन फेरिएन। कारण शीर्ष नेताहरू भागभन्डा मिलाउन शीतल निवास छिर्दा यिनको बस्तीमा बाढी छिर्छ। कसरी मिलोस् त कुरा? संसारमा गरिब र गरिबी नै हुँदैन भन्ने होइन, तर संसारमा जिन्दगीभरि काम गरै गर्ने मेहनती मान्छे जिन्दगीभरि गरिबै गरिब चाहिँ कहाँ रहन्छ? यदि कहीँ रहन्छ भने त्यहाँका शीर्ष नेतृत्व र त्यहाँका जनताको जीवनको पनि चाँजोमाजो नमिलेको हुनुपर्छ। सुनेको छु कोही सुकुम्बासीबाट नेता हुँदै महलका मालिक भइसके रे, तर सुकुम्बासी पनि फरक हुने रहेछन्। कोही सुकुम्बासी मन्त्रीसम्म हुने त कसैको घर मन्त्रीले हेलिकप्टर चढेर आएर भत्काइदिने। गरिबको नाममा हरिफ राजनीति हुने रहेछ। जलेको घर अगाडि बसेका यी चेपाङ दाईको घरले कसैलाई प्रधानमन्त्री हुनबाट रोकेको थियो? मध्य बर्खामा संरक्षणका नाममा चेपाङ बस्तीमा हात्ती लगाएर गरिबका घर घत्काउनु पर्ने के बाध्यता आइलागेको थियो? यो बस्तीले यो बर्खामा कसैलाई पार्टी अध्यक्ष हुनबाट रोकेको थियो? माडीका धेरै क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्दछन्, जहाँ करिब 4200 घर छन्। कि त पुरै 4200 घर नै भत्काउने आँट गर्नु पर्यो, नत्र चेपाङहरूकै घर भत्काउनु पर्ने के बाध्यता आइलाग्यो? आफ्ना नजिककालाई पोस्नु पर्यो भने कौडीको भाउमा सरकारी जग्गा रातारात निर्णय गरेर दिन सक्ने, अनि गरिब कोठीवास लगाउनु भन्दा पहिला रातारात निर्णय गरेर वैकल्पिक बसोबासको व्यवस्था मिलाउनु चाहिँ पर्दैन? खाना छाना र नानाको विकल्प नै तयार नगरी जनताको बिचल्ली पारेर कसरी निद्रा लाग्छ होला सोच्दा पनि जिउ काँप्छ। यी सबै प्राथमिकताका कुरा हुन्। तपाईँ आफूलाई मनपर्ने एकजना कुनै जिउँदो नेताको नाम लिनुहोस्, सङ्घर्षरत होइन, ठुला शीर्ष नेताको नाम लिनुहोस्, कुनै एकजनाको नाम लिनु होला। कति गाह्रो भएको छ तपाईँलाई, होइन? अब तपाईँले सोच्नु भएको नेताको प्राथमिकतामा यो देशका गरिब विपन्न जनता पर्छन्। पानीले बगाएका डुबेका बस्तीहरू र त्यहाँका बासिन्दाका लागि तपाईँले सोच्नु भएको नेताज्यूले केही न केही गर्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ? सबै कुरा प्राथमिकतामा भर पर्दछन्। यो देशको शीर्ष नेतृत्व, विशेष गरी सत्तारूढ दलका नेता सरकार ढलाउने र सरकार बचाउने खेलमा लागेको लगभग 6 महिना भइसक्यो। यो 6 महिनामा कति तयारी गर्न सकिन्थ्यो? यो भ्रमणमा मैले महसुस गरेको अर्को कुरा यहाँको स्थानीय कुरा बताउन चाहन्छु। स्थानीय प्रतिनिधि भनौँ, अब लोकल नेताहरूलाई समेत केन्द्रीय राजनीतिकै चिन्ता छ। प्रत्येक दिन बिहान उठेदेखि ननिदाएसम्म नेकपा फुट्ला त, केपी ओलीले राजीनामा देलान् त भनेर आँखा झर्ने गरी मोबाइल हेरे, फोन हेरेर फोन गरे देखेँ। एउटालाई कल गर्यो, सोध्यो बुढाले जोगाउला नि त कुर्सी, इन्डियनहरूको लाइन त मिल्यो होला कि चाइनिजहरूले दरो थमाइदिएका छन् रे नि त। त्यो उता फोन उठाउनेले पनि कति न जानेको जसरी कन्फिडेन्टका साथ बताइरहेको हुन्छ। यसरी बताउँछ कि उसले दायाँपट्टि ओली राखेको छ, बायाँपट्टि प्रचण्ड छन्, अगाडि र पछाडि चाइना र भारतका राजदूतहरू छन्। बकवास, बेतुकका तर्क, मन लागेको अड्कल, दिनभरि फोनको ब्यालेन्स र ब्याट्रीको सत्यानाश। त्यति समय गरिब बस्तीमा खर्च गर्नु, जनतालाई सुरक्षित ठाउँमा कसरी सार्ने भन्ने प्रबन्ध मिलाउनु नि। यो देश जान्ने धेरै भएर केही
केही नजान्ने अवस्थामा पुगेको हो भन्नेमा मलाई चाहिँ शङ्का छैन। लोकल नेताले लोकल इस्युमा फोकस गर्ने हो। किन चाहियो केपी र प्रचण्डको खबर? राजनीतिका उडन्ते गफ र चिन्ता गर्नुको साटो बर्खामा थुनिएको ढल सफा गरौँ, जोखिममा रहेका जनताका लागि सुरक्षा र राहतको तयारी गरौँ। केपी र प्रचण्डको चिन्ता होइन, आफ्ना मतदाताको चिन्ता गरौँ। आफ्नो क्षेत्रका विपन्न परिवारलाई कसरी एकीकृत बस्ती बनाएर सुरक्षित पार्ने भन्ने बारे चिन्ता गरौँ। प्राथमिकता फेरौँ। अतिक्रमण नै गरेर बसेका हुन् भने पनि उठाउनुभन्दा अगाडि अर्को बाँसको व्यवस्था गरौँ, 2 छाक गाँसको व्यवस्था गरौँ। आफै बडेमानको घरमा बसेर गरिब जनताको झुप्रो समेत भत्काउन लाज मान्ने गरौँ। चुनावका बेला तिनै बस्तीमा पुगेर आमा बुवा काका भन्दै खुट्टा छुने, अहिले त्यो बस्तीमा खुट्टा पनि नटेक्ने। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, वीरगन्जबाट हामी बोलिरहेका छौँ र वीरगन्ज घण्टाघरलाई तपाईँले पछाडि देखिरहनु भएको छ ब्याकड्रपमा। र हामी सातै प्रदेशको भ्रमणमा जाने क्रममा प्रदेश नम्बर 2 मा अहिले छौँ। प्रदेश नम्बर 2 को दोस्रो श्रृङ्खला हामीले यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यसभन्दा अगाडिको श्रृङ्खला हामीले जानकी मन्दिरबाट जनकपुर धामबाट प्रस्तुत गरेका थियौँ। आज अर्को एउटा विशेष एपिसोडका साथमा प्रस्तुत भएका छौँ। हामीले आजको कार्यक्रममा बाढी पहिरोले पारेको बेतण्ड, विशेष गरेर बाढीले गर्दा परेको डुबानका विषयलाई कार्यक्रममा विशेष प्राथमिकताका साथ समावेश गरेका छौँ। प्रदेश 2 का विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा पनि हामी पुगेका छौँ जहाँ बाढीले तनावको स्थिति सृजना गरेको छ। विशेष गरेर ती बस्तीहरूमा पुग्ने प्रयास गरेका छौँ जसलाई आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। जहाँ बाढी मात्र पुग्छ, सरकारको आँखा पुग्दैन, त्यस्ता बस्तीहरूको रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौँ। केही अनियमितताका रिपोर्ट पनि आजको कार्यक्रममा छन्। प्रदेश नम्बर 2 का जिल्लाहरूमा भएका विभिन्न ठाउँमा भएका विषयहरू यहाँहरू समक्ष समावेश गरिरहेका छौँ। मृत्यु भइसकेका मानिसको पनि वृद्ध भत्ता खाने हरूको विषयलाई पनि आजको कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गर्न लागेका छौँ। विभिन्न विषयहरू छन्। कार्यक्रम सुरु गर्छु गाली र तालीबाट, हाम्रो नियमित स्तम्भबाट। यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, सत्तारूढ दलका शीर्ष नेताहरूको दिनरातको दौडधुप केका लागि? यो सब देश र जनताकै लागि हो भन्नेले तालीमा र आफ्नो दुनो सोझ्याउन त हो भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये यो सब देश र जनताकै लागि हो भन्दै जम्मा 5.36% अर्थात् 516 जनाले तालीमा भोट गर्नुभएको छ भने आफ्नो दुनो सजाउन त हो भन्दै 94.64% अर्थात् 9119 जनाले गालीमा भोट गर्नुभएको छ। र गाली र तालीका लागि आजको विषय, आजको प्रश्न यस प्रकार रहेको छ। चितवन माडीको चेपाङ बस्तीमा आगो लगाएर हटाइयो, सरकारको यो रवैयालाई के भन्नुहुन्छ? जसरी पनि हटाउनै पर्थ्यो, ठिकै गर्यो भन्नेले तालीमा र अमानवीय काम भयो, गलत भयो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली वा ताली शीर्षकमा गई आफूलाई गालीमा भोट गर्न मन लागे गालीमा र तालीमा भोट गर्न मन लागे तालीमा भोट गरी सार्वजनिक चासोका विषयमा आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुरा सरकारवालालाई जानकारी गराउन मद्दत गर्नुहोला। र भोटिङ सुरु हुन्छ अब आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। बाढी पहिरो देशभर आइरहेको छ र अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण 9 जनाले ज्यान गुमाएका छन् भने 2 अझै बेपत्ता छन्, साथै 4 जना घाइते भएका छन्। वर्षाका कारण तराई मधेसका विभिन्न क्षेत्र डुबान र पहाडमा पहिरोले बस्ती बगाउँदा पछिल्लो 24 घण्टामा 9 जनाको ज्यान गएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार काठमाडौँ, धादिङ, नवलपरासी र दार्चुलामा गरेर 9 जनाको मृत्यु भएको हो। काठमाडौँको टोखा नगरपालिका 1 पासीडाँडामा जुम्ल्याहा शिशुको मृत्यु भएको छ। यस्तै धादिङ त्रिपुरा सुन्दरी नगरपालिका 6 मा पहिरोमा परि एकै परिवारका 3 जनाको मृत्यु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व बुलिङटार गाउँपालिका 2 मा 2 जनाको मृत्यु भएको छ। त्यस्तै दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 औडा खान बस्ने 35 वर्षीय लक्ष्मी ढोलीको घरमा आएको पहिरोमा परि र 2 जनाको उनको घरमा परि 2 जनाको मृत्यु भएको छ। त्यस्तै पहिरो र बाढीका कारण धादिङ र चितवन जिल्ला जोड्ने मौवा खोला पुलको पिल्लर पानीले खोल्दा सडकको पिच कटान भएपछि पृथ्वीराज मार्गको सम्पर्क टुटेको छ। यस्तै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काभ्रेमा बाढीले बगाएर एक जना बेपत्ता भएका छन् भने यता तनहुँको भानु नगरपालिका 9 सिमल गैरामा सोमबार पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। उता दार्चुलाको नौगाड गाउँपालिका 6 स्थित परिगाउँ खोलामा आएको बाढीले घर बगाउँदा बालिकासहित 2 जनाको मृत्यु भएको छ। मालिकार्जुन गाउँपालिका 8 स्थित लक्ष्मी परियारको
घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। यता निरन्तरको वर्षापछि कालीगण्डकी म्याग्दी र रघुगङ्गा नदीमा आएको बाढीले म्याग्दीको विभिन्न ठाउँमा सडक 3वटा मोटरेबल र 2वटा झोलुङ्गे पुल तथा 2 ठाउँमा मन्दिर समेत बगाएको जानकारी प्राप्त भएको छ। बाजुराको बुढीगङ्गा 2 स्थित घट्टे खोलाको 25 मिटर लामो पक्की पुल बाढीले बगाएको छ। पुल बगाएपछि अछाम, साफेबगर, बाजुरा, बैतडी माफ गर्नुहोला बाजुरा मर्तडी सडक अवरुद्ध भएको छ। त्यस्तै सिन्धुलीको रोसी र मरिन खोलामा आएको बाढीले 100 रोपनी खेती योग्य जमिन कटान गरेको छ भने मरिन गाउँपालिका 7 को थामी बस्तीका आधा दर्जन घरहरू पहिरोको उच्च जोखिममा परेपछि सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। त्यस्तै चितवनमा नारायणी नदीको बाढीले भरतपुर महानगरपालिका 16, 26, 27 र 28 वडामा बस्तीहरू डुबानमा परेको छ। दुःखद समाचार छ। र दर्शक महानुभावहरू, हरेक बर्खामा हामीले देख्दै सुन्दै र भोग्दै आएको एउटै पीडा पहाडमा पहिरो र तराई मधेसमा बाढी र डुबान हो। अहिले हामी प्रदेश नम्बर 2 को विशेष कार्यक्रम प्रसारण गरिरहेका छौँ। हामीले प्रदेश नम्बर 2 मा भएको बाढी र डुबानको समस्यालाई अहिले नजिकबाट निहाल्ने अवसर पाएका छौँ। प्राकृतिक विपत्तिले बढी अवसर गरिब परिवारमै पर्दो रहेछ, झुपडीमै पर्दो रहेछ। प्रदेश नम्बर 2 का बारा, पर्सा, सर्लाही, सप्तरी, धनुषा, रौतहट लगायतका जिल्लामा 100 घर अहिले डुबानमा छन्। 100 परिवार घरबार विहीन भएका छन्। खाने खाद्यान्नदेखि लगाउने लत्ता कपडा सबै डुबेका छन्। यो समस्या नौलो होइन। कुन बस्तीको कति परिवार डुबानमा पर्न सक्छन् भन्ने पूर्वानुमान वडा कार्यालयदेखि जिल्ला प्रशासन, प्रदेश सरकारदेखि सिंहदरबारसम्मलाई राम्रोसँग जानकारी छ। तर पूर्व तयारी र व्यवस्थापन भन्दा बढी उद्धार र राहत भन्ने शब्द प्यारो भइरहेको छ। हरेक विभिन्न जिल्लाका यस्तै बस्तीहरूको रिपोर्टिङ गर्ने क्रममा आज हामी पर्साको बेलवामा रहेको मुसहर बस्तीमा पुग्यौँ। यहाँका गरिब परिवारको छानोमा हरेक बर्खामा पानी आउँछ र डुबाउँछ। तर नेताहरू चुनावमा मात्रै आमा, काका, काकी भन्दै आउँछन्, ढोग्छन्, फर्कन्छन्, भोट लिन्छन् अनि अर्को चुनावमा मात्रै फर्कन्छन्। उनीहरूकै पीडा समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। प्रत्येक वर्ष चाहिँ यसपटकको वर्षाले पनि पहाडमा पहिरो र तराईमा डुबान ल्याएको छ। बाढीका कारण प्रदेश नम्बर 2 का विभिन्न जिल्लाका 70 भन्दा बढी परिवार विस्थापित भएका छन्। हाम्रो टिम वीरगञ्ज पुग्दा हामी पर्सा जिल्लाको अवस्था बुझ्न जिल्ला प्रशासन कार्यालय पर्सामा पुग्यौं। करिब 1 बजेको थियो। जिल्ला प्रशासन कार्यालय भित्रै पानी पसेपछि कर्मचारीहरू कार्यालय भित्र छिर्न पाएका थिएनन्। नागरिकता लिन जान लाग्नु भएको जिल्ला प्रशासनमा आज बोलाएको छ तपाईलाई? आज बोलाए छ होइन, आज चाहिँ निवेदन दिनु छ। निवेदन दिन लाग्नु भएको? मिति गडबड भएछ। नागरिकता मिति गडबड भएछ। ए र जाउँ हिँड्नुहोस्। अनि के भएर मिति गडबड भएछ त? लेख्दाखेरि बिगाएर छन् अनि आज बोलाएको छ तपाईँलाई? होइन, आज आएको हो। अनि यस्तो पानी परेको छ, यस्तो छ, किन आजै किन आउनु भएको त? भोलि पर्सि आउनु भएको हुन्थ्यो। कुराकानी गरौँ। कहाँ बस्नु छ तपाईँ? पानीले जिल्ला प्रशासन कार्यालय डुबाए पनि सेवाग्राही भने पानी छिचुलेरै कार्यालयमा गइरहेका थिए। जिल्ला प्रशासन कार्यालय अघि रानीघाटतर्फ पनि अवस्था यस्तै थियो। सधैँ यस्तै हो? अनि केही भन्नुभएको छैन? कसैलाई भन्नुभएको छैन केही? वडा अध्यक्ष छैन? यहाँ नगरपालिका पूरा वीरगंज के तो ये हाल बा। में जाके देखिए इतनी बात। और बहन छ? हां, वीरगंज नगरपालिकातिर जानु, नगरपालिकातिर जानु, सब यतिकै हो। जिल्ला प्रशासन कार्यालयपछि हाम्रो टिम लालपर्साको बेलवामा रहेको मुसहर बस्ती पुग्यौं। हामी पुग्दा मुसहर बस्तीका मानिसहरू रुँदै घरभित्रको पानी निकालिरहेका थिए। यहाँ पानी गयो सबै? कितना बर्तन दहा के ले गइल बा। सबै पानी गयो भित्र? सबै पानी के। कति जना बस्नुहुन्छ यहाँ? इमे 7 आदमी। 7 आदमी? हां। यहाँ बस्नुहुन्छ तपाईहरु? एक बिचा 5 किलो जमा चाउर देले बालू हो गल तब से होते नहीं ना। तो आज तक ले ना झाकी पड़ला। वो स्कूल में ले जाके दिवेला के लोग परसों स्कूल में 5 किलो चाउर जमा 5 किलो उतना से बेसी ना। वो कहिया ना हुआ इतिया में। करिब 50 परिवार रहेको यो बस्तीमा अझै छेउको खोला पस्ने खतरा त्यत्तिकै छ।
बस्तीमा पानी पसेपछि स्थानीय जनप्रतिनिधि नेताहरू कोही आए भने सोद्धा चुनाव जितेपछि लकडाउनका बेला एकपटक 5 किलो चामल दिन आएको बताउँछन् स्थानीयहरू। दुख बा त ना देखी लोग नहीं कितना दुख बा हमनी के हाई इतना लोग मुखिया प्रधान वालों के हुआ वाला झांकी पार जोकरी के इतना दिक्कत में गरीब गुरुबा पड़ल बा। अब अपने लोग नहीं आइल बाड़ी में चूल चौका हो सब कैले बा खाना बनावे के अरूको खेतमा काम गरेर यो बर्खामा यसरी सुत्नुहुन्छ रातभरि उहाँले बताउनुहुन्छ रातभरि पानी पर्यो आज र कसरी कहाँ सुत्नु होला उहाँ थाहा छैन। अब यति चामल बाँकी छ र चामल पनि कुन अवस्थामा छ किन्न सक्ने अवस्था छैन। 50 रुपियाँ किलोमा किनेर ल्याएर दुःख गरेर यो उमेरमा यहाँ हेर्नुहोस् उहाँले यो उमेरमा दुःख गरेर 50 किलो रुपियाँमा किनेर ल्याएको चामल यति बाँकी छ। त्यसपछि के हुन्छ थाहा छैन तर सुत्ने न ठेगान छ न बस्ने ठेगान छ। यसरी जिन्दगी चलेको छ। चरम अभाव र गरिबीमा बाँचिरहेका यो बस्तीका मानिसहरूको त्यस्तो ठुलो केही माग छैन। माग छ त बस बर्खामा बाढीका कारण उठी बाँच्न लागोस्। यस्तै बाराको दुधौरा खोलामा आएको बाढीले पूर्व पश्चिम राजमार्ग कटान गरिरहेको छ। खोलाले आफ्नो धार परिवर्तन गरेपछि ट्रान्सफर्मर र बिजुलीका पोल डुबाएर खोलाले राजमार्गमा क्षति पुर्याउन लागेको थियो। र दर्शकहरू भर्खर तपाईँले देखिहाल्नुभयो यो बाटोलाई लिएर अब हाइवेलाई छुन मात्र केही मात्र बाँकी छ। तर यहाँको स्थानीयले यहाँका मेयर साहबलाई बारम्बार यहाँ बताइरहनु भएको छ सम्बन्धित निकायले कि एउटा एक्सकाभेटर ल्याएर यसलाई अलिकति मिलाउन सकियो भने यो हाइवे बचाउन सकिन्छ। तर लामो समयदेखि वास्ता नगरीको कुरा जानकारीमा आएको छ। हामी पनि यसलाई पहल गर्न खोजिरहेका छौँ। तर यस्तो बेलामा यस्ता विपत्तिका बेलामा तुरुन्तै एउटा एक्सन टिम हुनुपर्दछ जसले तुरुन्तै ध्यान दियो भने यहाँ धेरै कुरा बच्न सक्छ। नत्र केही बेरपछि स्पष्ट छ यो हाइवे अब केही बेरमा बन्द हुनेवाला छ र अहिले नै रोक्नुपर्ने आवश्यकता पनि देखिएको छ। सुरक्षा निकायका साथीहरू यहाँ तैनात भएर आइसक्नु भएको छ। भारी वर्षापछि राजमार्ग कटान गरेसँगै यो खोला दुधौरा सुकुम्बासी बस्ती प्रवेश गर्छ। खोलाले राजमार्ग काट्यो भने बस्ती जोखिममा हुन्छ भनेर गए रातदेखि नै राम्ररी सुत्न सकेका छैनन् यहाँका स्थानीयहरू। मङ्गलबार बिहान करिब 9 बजेदेखि यहाँ प्रहरी प्रशासनका व्यक्तिहरूको उपस्थिति भइरहेको थियो। पटक पटक मेयरलाई स्क्याभेटर लगाएर खोलाको धार परिवर्तन गराउन भने पनि मेयरले 4 बजेसम्म स्क्याभेटर पठाएका थिएनन्। करिब 4 बजे हामीले जितपुर सिमरा उपमहानगरपालिकाका मेयर डाक्टर कृष्ण पौडेललाई सम्पर्क गर्दा पनि उनी स्क्याभेटर पठाउन लागेको बताइरहेका थिए। यो पुल नजिकैको कटान भइरहेछ त्यहाँ नदीले धार चेन्ज गरेर तपाईँले थाहा पाउनु भएको छैन? थाहा छु। अनि बिहानदेखि साथीहरूले भन्नुभएको छ एउटा स्क्याभेटर पनि पठाउनु भएन कसैले भनेर बाटो पठाइरहेको हजुर स्क्याभेटर सडकबाट पनि गइरहेछ। कतिखेर हामीले हजुर कतिखेर गयो? सडकबाट आउँदैछ। हामीले पनि त्यो पठाउँदैछ सबैतिर गर्नुभएको। अहिले कुरा गर्दा 4 बज्न लागिसक्यो बाटोसम्म आइपुगिसक्यो। यति टाइम अब यो सबैतिर यस्तै छ अहिले। हजुर ठिकै छ त्यो हामी लागिरहेको छौँ त्यहाँ। अब एउटा स्क्याभेटर हामीले पठाउने एउटा सडकलाई पठाउने हजुर त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरो भइरहेको छ। यस्तै सर्लाहीको लालबन्दीमा पनि डुबान परेको छ। जङ्गलबाट आएको बाढी बस्तीतर्फ पसेपछि यहाँका स्थानीयको घर डुबानमा परेको छ। जङ्गलबाट पनि आएको छ। जुन जङ्गलमा तपाईँको बाँध बनाएको थियो त्यो पनि अलिकति फुटाएको छ। यो यसपालि मात्र यो प्रत्येक सालको हो यस्तो कि यो अहिले पानीमा डुबिरहेको छ। मैले चाहिँ बच्चा केटाकेटीलाई बाहिर राखेको छु भुइँसी उयाँ बाँधेको छु र घर छोडिदिएर म सडकमा छु यतिखेर। यो राति आएको होइन अहिले हजुरको 10 बजेदेखि बाढी आइरहेको छ। सिमरामा मात्र होइन स्थानीय प्रतिनिधि र प्रशासनले समयमा ध्यान नदिँदा बाढीबाट जोगाउन सकिने बाटो पुल र अन्य संरचना भत्किरहेका छन्। यस्तै रौतहटको चन्द्रपुर र बागमतीमा पर्ने लचका खोला सडकमा आएपछि महेन्द्र राजमार्ग अवरुद्ध बनेको थियो। आदरणीय दर्शक महानुभावहरू यहाँहरूले देखिहाल्नुभयो विभिन्न ठाउँको हामीले स्थलगत रूपमा गएर प्रस्तुत गरेको रिपोर्ट यहाँहरूले देखिहाल्नुभयो र विशेष गरेर ती बस्तीहरू सबभन्दा बढी जोखिममा छन्, सबभन्दा बढी पीडामा छन्, जहाँ मानिसहरूको ध्यान गएको छैन, खाने अन्न छैन, भएको अन्न भिजेको छ र ती बस्तीहरू धेरै छन्। सबै ठाउँमा हामी पुग्न सकेका छैनौँ। तर जहाँ पुग्नुपर्ने स्थानीय सरकार हो त्यहाँ पुग्न नपाएकोमा स्थानीयको गुनासो छ र हामीले यो लगायत अन्य जोखिमका विषयलाई लिएर कुराकानी गर्ने प्रयास गरेका छौँ। विभिन्न ठाउँहरूमा जोखिमको अवस्था कस्तो छ, कसरी हेरिएको छ भनेर हामीले जान्ने कोसिस गरिरहेका छौँ र यतिखेर हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख
मुरारी बस्तीसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। उहाँसँग कुराकानी गरी के कस्ता तयारीहरू सरकारले गरेको छ, कसले कहाँबाट तयारी हुनुपर्ने हो भन्ने बारे हामी जानकारी लिने तयारीमा छौँ। र यतिखेर मुरारी बस्ती सर हामीसँग टेलिफोन लाइनमा आउनुभएको छ। मुरारी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर, नमस्ते। हजुर सर, यो आपतकालीन कार्य सञ्चालन केन्द्रले चाहिँ यो आपतकाल भन्दा अगाडिको तयारी गर्छ कि आपतकाल भइसकेपछि अथवा यो इफेक्ट भइसकेपछि राहत उद्धारको काम गर्छ? पहिला यसको कार्यक्षेत्रबारे नै अलिकति मलाई स्पष्ट पारिदिनुहोस् न सर। खास गरी आपतकालीन कार्य सञ्चालन केन्द्रले चाहिँ के गर्छ भनेदेखि देशमा हुने प्राकृतिक र गैर प्राकृतिक जन्य जुन विपदहरू छन् ती विपदहरूको चाहिँ विपदहरूको लागि चाहिँ पूर्व तयारीका कार्यक्रमहरू अनि त्यस पछाडि रेस्पोन्सको कार्यहरू अनि त्यस पछाडि प्रतिकारक कार्यहरू र चाहिँ त्यस पश्चात चाहिँ राहत र पुनर्लाभका कार्यक्रमहरू गर्ने हो होइन। र त्यसका अतिरिक्त चाहिँ यसले के गर्ने भने खास गरिकन यो चाहिँ अहिले 3 तहको सरकार भएको हुनाले यसले सेन्ट्रल लेभलमा चाहिँ नीति नियमहरू बनाउने कामहरू गरिरहन्छ होइन, गाइडलाइनहरू बनाउने कामहरू गर्छ र त्यस पछाडि चाहिँ यसको चाहिँ इम्प्लिमेन्टेसन लेभल चाहिँ तल्लो लेभलमा बनाएर पठाउने काम चाहिँ यसले गर्ने हो। अब यसले एउटा मैले थप्न चाहेको कुरा चाहिँ जस्तो अब यो जुन तरिकाको अहिले क्षति देखिएको छ त्यसका लागि त्यो अनुमान हामीले पहिले गरेको अनुमान हो यो क्षति, अथवा त्यसका लागि हाम्रो तयारी त्यही अनुसारको छ कि अथवा ओहो यो क्षति भयो अब यो तयारी गरौँ भनेर त्यो क्षति पछि चाहिँ अब यस्तो यस्तो गर्नु पर्ला भनेर त्यसपछि तयारी गरिन्छ कि हामीसँग त्यस्तो संरचना छ कि एउटा अनुमान गरिएको योसम्म एक्सट्रिममा योसम्म हुन्छ, मिनिमम यति हुनसक्छ, म्याक्सिमम योसम्म पनि जान सक्छ भनेर हामी तयार हुन्छौँ? होइन, यस्तो छ कि हामीले विपद त अहिले मात्रै आउने विगतदेखि नै हामी निरन्तर विपद हामीले भोगिरहेका छौँ होइन। हजुर। र यसको चाहिँ क्षतिको अनुमान भनेको चाहिँ यस वर्ष चाहिँ तुलनाको हिसाबमा गत विगतभन्दा अत्याधिक भएको त्यो कुरामा दुई मत छैन। तर क्षति त हरेक साल हुने र हरेक साल चाहिँ तपाईँको पूर्व तयारीका कुराहरू र यसलाई चाहिँ के अरे प्रतिकारका कुराहरू र खोज उद्धारका कुराहरू र चाहिँ पुनर्लाभका कुराहरू त हामीले गत विगतदेखि नै निरन्तर रूपमा चाहिँ गरिआएका हौँ। र एकचोटिको चाहिँ के हो भनेदेखि यो जुन मनसुन चाहिँ अर्ली मनसुन जेठ महिनामै सुरु भएर अत्यन्त पहाडी भागमा चाहिँ पानी निरन्तर परेपछि गलेको अवस्था रहेको हुनाले माटो गलेको अवस्था रहेको हुनाले तुलनाको हिसाबमा बढी भएको र कतिपय ठाउँमा सोचेभन्दा अत्याधिक बढी वर्षा भएको, एभरेज वर्षाभन्दा डबल भन्दा पनि बढी वर्षा भएको देखिन्छ। मौसम तथा पूर्वानुमान विभागले दिएको जानकारी अनुसार पनि यस वर्ष चाहिँ 30 वर्षभन्दा अगाडि मात्रै यति वर्ष भएको थियो, त्योभन्दा 30 वर्षपछिको धेरै वर्ष भएको सिजन भएको थियो। त्यसैले तुलनाको हिसाबले बढी नै भएको र अत्याधिक भएको र अलिकति अर्ली मनसुन पनि भएको सिजनको कारणले गर्दाखेरि यो अवस्था देखिएको जस्तो लाग्छ। हजुर, अब जस्तो स्थानीय निकायहरूसँग तपाईँहरूको समन्वय कतिको छ? कुन ठाउँ जोखिममा छ? कतिवटा ठाउँहरू कुन गाउँपालिका, कुन नगरपालिका, कुन वडाका कहाँ कस्तो किसिमको जोखिम छ? कति मानिसहरू छन्, कति घर छन्, कति बस्ती छन्, कति चौपायाहरू छन्, तिनको अवस्थाको सम्पूर्ण डाटा तपाईँहरूलाई प्राप्त हुन्छ, तपाईँहरूसँग छ? अनि यस्तो हुन्छ, यसरी चाहिँ इन्डिभिजुअल त हुँदैन। तपाईँ कस्तो हुन्छ भनेदेखि हामीले सेन्ट्रल लेभलबाट चाहिँ पोलिसी कभरेज गर्ने हो र यसलाई चाहिँ तपाईँको विपदको के छ भनेदेखि संस्थागत रूपमा चाहिँ केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा परिषददेखि लिएर स्थानीय तहमा वडा अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समितिसम्म छ। त्यसमा चाहिँ तपाईँको कार्यकारी समिति गृहमन्त्रीको अध्यक्षतादेखि लिएर अनि गृह मन्त्रालय, त्यस पछाडि राष्ट्रिय विपद प्राधिकरण, त्यस पछाडि प्रदेश विपद व्यवस्थापन समिति र सिडिओ साहबको अध्यक्षता जिल्ला विपद व्यवस्थापन समिति र चाहिँ स्थानीय पालिकाको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति धेरै संरचनाहरू यसमा चाहिँ अहिले पछिल्लो चरणमा व्यवस्थित गरेको छ पालिकाहरू र ती समितिहरूले पनि के काम गर्ने भन्ने कुरो चाहिँ स्पष्ट रूपमा टिओआर पनि कितान्छ। होइन त्यो त बुझेँ मैले, त्यो सबै छ। तर तपाईँहरूसँग डाटा छ, कसले के गर्ने, कागजमा के छापिएको छ, लेखिएको छ, को छन्, ठुला बडा साना माथि सबैजना छन्, तर त्यो डाटा तपाईँको छ कि छैन? यतिवटा बस्ती चाहिँ जोखिममा छन्, यतिवटा खोलाको यति मिटरसम्म यतिवटा घरहरू छन्, यति मानिसहरू चाहिँ ती बस्तीहरूमा बस्दछन् भनेर हरेक वडाले त आफ्नो वडाभित्रको डाटा अथवा त्यसको चाहिँ नि सम्पूर्ण जानकारी त केन्द्रलाई बुझाएको होला नि। हो त्यस्तो कसले गर्नुपर्छ, कसले के जिम्मेवारी पाएको छ मैले खोजिनँ। त्यो डाटा तपाईँहरूको टेबलमा, तपाईँको कार्यक्षेत्रमा, तपाईँको डेस्कमा त्यो उपलब्ध हुन्छ? तपाईँ नभए कसैको डेस्कमा त्यो उपलब्ध छ? होइन, हुन्छ यो खालको डाटा जुन तपाईँले भन्नुभयो यो चाहिँ सरकारवाला निकायहरू जस्तो यसभित्र चाहिँ 9वटा क्लस्टरहरू छन्। क्लस्टर वाइज चाहिँ जस्तो
बस्ती जो अव्यवस्थित भएको ठाउँमा बस्ती व्यवस्थित गर्नको लागि सहरी विकास शाखासँग अनि खानेपानी सरसफाइ आदि इत्यादि कुराहरूकोसँग चाहिँ खानेपानी मन्त्रालयसँग त्यो सरकारवाला मन्त्रालयहरूसँग हुन्छ हामीले कोअर्डिनेसन गर्ने अवस्था छ। ठिक छ, मैले अझै पनि मेरो प्रश्नको जवाब पाइनँ, मलाई क्षमा गर्नुहोला सर। यी निकायहरू त भए, मैले भनेको यी निकायहरूले तपाईँलाई पूर्वानुमान गर्नका लागि, क्षतिको अनुमान गर्नका लागि अथवा उद्धारको अनुमान गर्नका लागि, पूर्व तयारीको अनुमान गर्नका लागि त्यसका लागि तयारी स्वरूप के चाहिँ दिएका छन् त? उनीहरूले कागजमा के छ? हामीसँग डाटामा डाटाबेस हामीले राखेका छौँ कि छैनौँ? सिस्टममा चाहिँ के छ कि हामी क्षति भइसकेपछि उद्धार र राहतलाई मात्र जोड दिन्छौँ? त्यस्तो सम्भावित मानिसहरूको नम्बर, बस्ती, घरहरू त हामीलाई चाहिएला नि हो, त्यो चाहिँ छ कि छैन भन्न खोजेँ सर मैले। होइन यस्तो छ, यो चाहिँ केन्द्रमा भन्दा पनि मैले अझै क्लियर पार्न सक्दिनँ। जिल्ला विपद व्यवस्थापन समिति पदस्थान हुन्छ र त्यसले जिल्ला विपद प्रतिकार योजना आफूले बनाउने भएको हुनाले हरेक ठाउँको फरक हुन्छ। जस्तो मनाङको र तपाईँको मुस्ताङको अनि त्यस पछाडि 70को चाहिँ एकै खालको हुँदैन नि त होइन। त्यस हुनाले चाहिँ पेसा खालको चाहिँ डकुमेन्ट आफ्नो जिल्लामा हुन्छ र जिल्ला विपद व्यवस्थापन समितिले त्यसलाई कुन ठाउँमा कति जोखिम छ र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिसँग हुन्छ, मसँग हुँदैन। स्थानीय तवरमै जानु पर्यो, जिल्ला विपद व्यवस्थापनका माध्यमबाट तपाईँहरू जानु पर्यो, उहाँहरूसँग हुनु पर्यो। स्थानीय तहको निर्वाचन भएपछि अहिले स्थानीय तहलाई बढी जिम्मेवारी बनाएको छ, किनभने जनताको नजिकको सरकार नै हो होइन। र त्यसको म्यानेजमेन्ट कोअर्डिनेसन गर्ने चाहिँ जिल्लामा जिल्ला प्रमुख जिल्ला अधिकारीको सरकारमा जिल्ला विपद व्यवस्थापन समिति छ। त्यसले नसक्दाखेरि प्रदेश स्तरीय विपद व्यवस्थापन समिति पनि छ र त्यसपछि मात्रै केन्द्रसम्म आइपुग्ने हो कि सर। हजुर, हस्। अब अहिलेको अवस्थामा अलर्ट हुनुपर्ने ठाउँहरूको बारेमा अलिकति जानकारी गराइदिनु सर। कहाँका बासिन्दाहरूले कुन प्रदेशका कुन ठाउँका स्पेसिफिक अझ बढी जोखिममा भएको अथवा तपाईँहरूलाई आएको जानकारी के छ, के सूचना दिन चाहनुहुन्छ? धेरै दर्शकहरू कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई जोगाउनका लागि तपाईँको सूचना, तपाईँको जानकारी के छ सर? अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि हाम्रो पहाडी भेगमा चाहिँ तपाईँको पहिरोको अति जोखिम छ भनेदेखि तराई भेगमा चाहिँ डुबानको जोखिम छ होइन। त्यस हुनाले सुरक्षित स्थानमा रहने र चाहिँ अलिकति सुरक्षित भवनहरू असुरक्षित भएको ठाउँमा अथवा खोला किनार नदी किनारको आसपास रहेकोहरूलाई चाहिँ सुरक्षित स्थानतर्फ चाहिँ रहनुपर्ने अवस्था देखिन्छ। त्यसको साथै चाहिँ जुन पहिरो अहिले गइरहेको र योभन्दा अगाडि पनि गएको ठाउँ र बस्ती अत्यावश्यक भएको ठाउँमा चाहिँ त्यहाँबाट चाहिँ सेटल गरेको ठाउँलाई चाहिँ रिप्लेस गरेर अन्यत्र चाहिँ साइडमा गएर रहनुपर्ने अवस्था पनि छ। कतिपय जस्तो हामी कहाँ एकचोटि आएको विपदमा हेर्नु भने म्याग्दीको, त्यस पछाडि सिन्धुपाल्चोकको, त्यस पछाडि शङ्करसाको हेर्नु भने त्यहाँबाट हामीले चाहिँ जहाँ जहाँ विपद आएको त्यहाँबाट चाहिँ अन्यत्र चाहिँ सुरक्षित ठाउँमा अवतरण पनि गराएका छौँ होइन। सबैलाई विनम्र आग्रह के हो भने अहिले मनुष्य अत्याधिक रूपमा सक्रिय छ 9 गतेसम्म होइन। यो सिजनमा चाहिँ सबैले चाहिँ के गर्नु पर्यो भनेदेखि सतर्क रहने र सजगता अपनाउने र चाहिँ सुरक्षित स्थानमा रहनलाई चाहिँ समग्र चाहिँ यो टिभी हेर्नु भएको आदरणीय महानुभावप्रति हार्दिक आग्रह गर्दछु। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र दर्शक महानुभाव, अहिले भर्खरै हामीले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी बस्ती सरसँग कुराकानी गऱ्यौँ। र दर्शक महानुभावहरू, सरकारको आदेशलाई कुरेर अथवा त्यो कार्यादेशलाई मात्र कुरेर बस्यो भने धेरै मानिस जोखिममा पर्न सक्छन्। त्यसकारणले मेरो विनम्र अनुरोध छ सबैलाई, हरेक वडा अब स्थानीय सरकार आइसकेपछि सङ्घीयताको औचित्य पुष्टि गर्ने यो चुनौती र अवसर दुवै हो। त्यसकारणले हरेक वडाले आफ्नो वडाभित्र रहेका बस्तीहरू, कुन बस्तीहरू जोखिममा छन्, ती बस्तीमा कतिवटा घरधुरीहरू छन्, कति परिवार बस्दछन्, तिनको सम्पूर्ण तथ्याङ्क निकालेर समयमा नै त्यसका लागि तयारी गर्न सक्यो भने विपदलाई त कसैले रोक्न सक्दैन, त्यसलाई न्यूनीकरण गर्न सक्छ। त्यसका लागि कहीँबाट केन्द्र सरकारबाट, प्रदेश सरकारबाट लेखेर कागज आउनै पर्दैन। मानिसको ज्यान बचाउने कुरामा, मानिसलाई सेवा सुविधा दिने कुरामा कुनै कागज, परिपत्र, आदेशको प्रतीक्षा नगरौँ। कृपया आजैदेखि काम गर्न थाल्यौँ भने अर्को वर्ष हामीले राम्रो रिजल्ट दिन सक्छौँ। प्राकृतिक विपत्ति कसैको बसमा भएको कुरा होइन, तर त्यसको क्षतिलाई न्यूनीकरण गर्न सक्ने क्षमता हामीसँग छ। एउटा राजनीतिज्ञमा, एउटा कुनै पनि सानो या ठुलो तहको राजनीतिज्ञमा त्यति क्षमता हुनुपर्छ र त्यति अपेक्षा आम मान्छेले गर्दछन् र गर्न सकिन्छ। त्यसकारणले आजैबाट काम गर्न थालियो भने अर्को वर्ष धेरै उपलब्धि हासिल गर्न सकिन्छ। स्थानीय जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया आफ्ना जनप्रतिनिधिलाई यस्ता तथ्याङ्कहरू सङ्कलन गर्न सुरुवात गरौँ र बर्खा लाग्नु 1-2 महिना अगाडि नै गएर कार्यालयमा गएर समय लिएर टेबल अगाडि बसेर सोधौँ कि यसपालिको बर्खाका लागि तपाईँको तयारी के छ,
के तयारी गर्नुभएको छ? पाल होला, त्रिपाल होला, सामान होला, खाद्यान्न होला, विभिन्न इक्विपमेन्टहरू होलान्, के छन्, कति छन्, सबै कुराको जानकारी लिनुहोला। हामीले 1 वर्ष अगाडि तपाईँलाई भनेका छौँ र हामी फेरि पनि कार्यक्रममा सम्झाउनेछौँ। र अब आजलाई अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, नेपालमा निर्माण क्षेत्रमा हुने लापरवाही र ढिलासुस्तीले ग्रस्त हुने संरचनामध्ये पुल अग्रस्थानमा पर्दछ। हामी त लगभग थाकि नै सकेका छौँ पुलबारे बताएर। 4 लेनका सडकमा 2 लेनको पुल निर्माण हुनेदेखि त्यो बोटलनेक भने जस्तै खोला एकातिर पुल अर्कोतिर अनि बाटो झनै अर्कोतिर हुने समस्या समेत नेपालमा नौलो हुन छाड्यो। हामीलाई आफ्नो क्षेत्रमा निर्माणाधीन पुलमा निकै ढिलासुस्ती भएको भन्दै स्थानीयले बारम्बार गुनासो गरेपछि हामी रौतहटको चन्द्रपुर नगरपालिका 3 गैंडाटार स्थित चाँदी खोलामा निर्माणाधीन पुलमा पुग्यौँ। पुल निर्माणमा ढिलासुस्ती भएका कारण आफूहरूले भोगेको दुःख सुनाउन केही स्थानीय साँझसम्म हामीलाई कुरेर बसिरहेका थिए। हुन पनि वर्षौँदेखि चाँदी खोलामा पुल अभाव त्यसका कारणले गर्दा बिरामी हुँदा समेत पुल तरेर वारी अस्पतालमा आउन नपाएका उनीहरूको पीडा कम थिएन। औषधि उपचार, खाद्यान्न खरिद बिक्रीदेखि लिएर चन्दनिकापुरमा आउन जान नै समस्या भोगिरहेका उनीहरूले पुल निर्माण हुन सुरु भएकोदेखि नै त्यो सुरुवात भएको देखेको नै 4 वर्ष, त्यतिखेरदेखि 4 वर्षभन्दा बढी समय भएको रहेछ। पुल निर्माण सम्पन्न चाहिँ भएको छैन। पुलको एउटा मात्रै ब्लक सकिएको छ, अझै 2-3 वटा ब्लक नबनी पुल सम्पन्न हुँदैन। तर निर्माण कम्पनी भने अनेक बहाना देखाउँदै आर्थिक वर्षको अन्तमा मात्रै म्याद थपका लागि काम गरे जस्तो गर्छन्। म्याद थप हुन्छ अनि बाँकी 9 महिना बेपत्ता। निर्माण स्थलमै पुगेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मंगलबार रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 का अन्दाजी 50 वर्षीय सुकमान थिङलाई खहरे खोलाले बगाएर चाँदी खोलामा पुर्याएको थियो। उनको दिउँसो चाँदी खोलामा 100 फेला पर्यो। यो खोलाले हरेक वर्ष जस्तो बर्खामा कोही न कोही व्यक्ति बगाएकै हुन्छ। 2 वर्ष अगाडि म चपुर जानुपर्ने हिसाबले बिहानी पख जाँदाखेरि खोलाले बगाएर मलाई यहाँबाट यो तलबाट बगाएर केही 200-250 मिटर तल बगाएर लगेका थिए। बगाएर लग्यो खोलाले र त्यहाँ तल 2 जना साथीहरू थिए, खोला हेर्न आएका थिए र उनीहरूले खोला हेर्न अवसर पाएर मलाई उनीहरूले बचाउने अवसर पाए। सरकार र ठेकेदार कम्पनी बीच भएको सम्झौता अनुसार उक्त खोलामा पुल निर्माण भएर पनि अहिले सञ्चालनमा आइसक्नुपर्ने थियो र अहिलेसम्म पनि पुलको आधा पनि काम सम्पन्न भएको छैन। केही समय अगाडि मात्र सर्पले टोकेर एकजना व्यक्तिको मृत्यु नै भयो, अस्पताल लान सकिएन। चन्दनिकापुर यहाँबाट पुर्याउनु पर्ने हुन्छ र यदि विकल्प केही चाहियो भने यही नै हो। जसरी म अहिले हिँडिरहेको छु यसरी नै हिँड्नुपर्ने अवस्था छ। पप्पू शिवशंकर जेबीले भ्याटसहित 25 करोड 26 लाखमा पुल निर्माणको ठेक्का पाएको थियो। पुलको शिलान्यास 2073 साल पौष 25 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले गरेका थिए। सम्झौता अनुसार सो पुल 76 असार मसान्तसम्म निर्माण सम्पन्न गर्नुपर्ने हो, तर हालसम्म पनि सो पुलको आधा पनि काम भएको छैन। उपयुक्त शिक्षा दिने हाम्रो थलो यस ठाउँमा छैन अनि स्वास्थ्यको लागि पनि हाम्रो एउटा स्वास्थ्य केन्द्र छैन। हामी चपुरमै धाउनुपर्ने हुन्छ सानो बिरामी परे पनि। त्यो भएको हुनाले यो पुल हाम्रो लागि एउटा अति आवश्यक हो र यो नबन्दाखेरिको समस्यामा हाम्रो जुन एउटा हरेक वर्षमा हामीले चाहिँ दुःख भोग्नु परेको छ। अब चाहिँ कृषकहरूलाई चाहिँ दुधको नियमित अब ढुवानी गर्नुपर्दा पनि अब यो समस्याको रूपमा नै अब दुधहरू किसानको घरमै थन्किरहेका छन्। यो पुल नबन्दाखेरि समस्या त धेरै समस्या भइरहेको छ हामीहरूलाई। यो खोलामा जे भए पनि सुत्केरी महिलाहरू आवत जावत गर्न अब सुत्केरी लिएर जानुपर्ने हुन्छ। उता वारिपट्टि नै बसेर रुवाबासी भएको पनि कति देखेको छ होइन। त्यस्तो भएर झोलुङ्गामा हालेर लिएर जाने गरेको थियो जस्तो भए पनि अब अहिले यस्तो पुलको 5 वर्षीय योजना भन्छन् तर 4 वर्ष भइसक्यो यो पुरा भएको छैन। बिमारी पर्दाखेरि त्यसको उपचार नपाउने, सुत्केरी महिला हुने अवस्थामा सुत्केरी महिलाहरूले त्यो उपचार नपाउने, हरेक किसिमको भोगाहरू हामीले भोगिरहेछौँ। निर्माण कम्पनीले विभिन्न मितिमा गरेर भ्याटसहित 11 करोड 72 लाख रुपियाँ भुक्तानी लिइसकेको छ। 2076 असार मसान्तसम्म निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि निर्माण कम्पनीले काम सम्पन्न नगरेपछि 2077 पुस 15 गतेसम्मका लागि म्याद थपिएको छ। अहिलेसम्म 50% पनि काम नगरेको निर्माण कम्पनीले अबको 6 महिनामा काम सकाउला भन्नेमा स्थानीय विश्वस्त छैनन्। निर्माण कम्पनीले आर्थिक वर्षको अन्ततिर मात्रै म्याद थप गर्नका लागि काम गरेको जस्तो देखाउने गरेको उनीहरूको गुनासो छ।
डी साहबसँग बसेर सर अब यो उसको यसलाई आउने आधार त के हो त एग्रिमेन्ट उसँग तोडाएर त्यहीसँग मात्रै भुटान दिने एउटा आधार के बनाउन सक्छ कि सडकले त्यो हिसाबले काम गरौँ भन्ने कुरा भएपछि उहाँले ल ठिक छ त्यो विषय म प्रक्रिया अगाडि बढाउँछु भन्नुभयो र लगभग 3-4 महिना पश्चात फेरि काम सुरु भयो अनि एउटा स्पिनको काम भएको 1 वर्ष लगभग भयो दोस्रोको काम गर्न ऊ इन्ट्रेस्टै गर्दैन बल्ल बल्ल गाली गरेर गाउँले हामी गएर दबाब दिएपछि सडकमा गएर अनि उसले फेरि काम सुरु गर्छ एउटा काम गर्छ फेरि समयमा नै पुल निर्माण सम्पन्न गर्न पटक पटक विभिन्न सरकार र निकायको ध्यानाकर्षण गराए पनि कसैबाट सुनवाई नभएको स्थानीयको गुनासो छ। तत्कालीन भौतिक पूर्वाधार तथा निर्माण मन्त्री रघुवीर महासेठले स्थलगत निरीक्षण गर्दै पुल निर्माणको काम समयमा नै सक्ने निर्देशन दिएका थिए, तर विभागीय मन्त्रीको निर्देशनपछि पनि काम नभएकोमा स्थानीय निकै निराश भएका छन्। वर्षायाममा चाँदी खोलामा बाढी आउँदा चन्द्रपुर नगरपालिका वडा नम्बर 3 र मकवानपुर जिल्लाका विभिन्न गाउँका स्थानीयहरू बिरामी हुँदा अस्पतालसम्म पुग्न सकेका छैनन्। कति मानिसले यही खोलाकै कारण ज्यान समेत गुमाएका छन्, तर ठेकेदार कम्पनीले कहिले पुल निर्माण गरिसक्ने हो अत्तो पत्तो छैन। दर्शक महानुभावहरू, संरचनाहरूका विषयमा पुल सडकका विषयमा मात्रै रिपोर्ट बनाउने हो भने एउटा पुल विशेष बाटो विशेष कार्यक्रम नै सयौं एपिसोड सञ्चालन हुन सक्दछन् र त्यस्ता अन्य रिपोर्टहरू पनि हामीसँग छन्। तर किन हो निर्माण क्षेत्रमा भने लापरवाहीलाई कसैले नियन्त्रणमा राख्न सकेको छैन? यो विषय कसैलाई महत्त्वपूर्ण विषय नलागेको हो कि यस्तो चलिरहन्छ भनेर छोडेको हो कि के हो थाहा छैन, तर यसले स्थानीयलाई जुन पीडा दिएको छ त्यो अत्यन्त भयावह छ, देशैभरि छ। यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। एउटा ब्रेक लिन्छौँ हामी, तर ब्रेकपछि महत्त्वपूर्ण रिपोर्टहरू बाँकी छन्। हामीले मृत्यु भइसकेका मानिसको समेत पैसा खाने मान्छेहरूलाई सोध्न फेरि बाँकी छ कि परलोकबाट मृत्यु भएका मान्छे यहाँ आए कि तपाईँहरू त्यो हस्ताक्षर गर्न परलोक पुग्नुभयो? यो प्रश्न केही बेरमा सोध्न बाँकी नै छ। परलोक भइसकेका मानिसको नामको समेत पैसा खाने हदसम्मको अनियमितता फेरि आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। रौतहटको यो विषय छ, त्यो सँगै एउटा स्टिङ अपरेसन पनि छ। अस्पतालको विषयलाई लिएर कोरोना परीक्षण गर्दा पैसा कसरी लिइन्छ भन्ने विषयमा हामीले गरेको एउटा स्टिङ अपरेसन पनि बाँकी छ। यी सबै विषय र अन्य विषय एउटा ब्रेकपछि प्रस्तुत गर्छौँ। हामी वीरगन्जबाट बोलिरहेका छौँ र न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, हामी 7 प्रदेशको यात्रामा निस्किरहेका छौँ। कोरोना महामारीका कारण धेरै मानिसहरू आफ्नो समस्या लिएर हाम्रो कार्यालयमा आउन सक्नुभएको थिएन, कतिले हामीलाई सम्पर्क गर्न सक्नुभएको थिएन। त्यसैले तपाईँका समस्याहरू सुन्न र बुझ्न हामी भ्याए जति, हामी सके जति ठाउँहरूमा आउने क्रमलाई निरन्तरता दिँदै आएका छौँ र प्रदेश नम्बर 2 मा हामी आइपुगेका छौँ र प्रदेश नम्बर 2 को पनि यो दोस्रो श्रृङ्खला हो र आज हामी वीरगन्जबाट बोलिरहेका छौँ। सुन्दर वीरगन्ज सम्भावना भएको यो वीरगन्जबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र अर्को एउटा एपिसोड पनि बाँकी नै छ प्रदेश नम्बर 2 को र आजको अन्य विषयहरू पनि विशेष विषयहरू पनि बाँकी नै छन्। त्योभन्दा पहिला एउटा स्टिङ अपरेसन हामीले गरेका थियौँ, त्यसबारेमा एउटा जानकारी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। एउटा स्टिङ अपरेसन सम्बन्धी रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेपालमा अहिलेसम्म कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 40 पुगेको छ भने सङ्क्रमित हुनेको सङ्ख्या 17,994 पुगेको छ। कोरोना सङ्क्रमणपछि निको हुनेको सङ्ख्या 12,477 रहेको छ। सरकारले विभिन्न प्रयोगशालाबाट 3,23,800 जना बढी भएको PCR प्रविधिबाट परीक्षण गरेको छ भने साथै कोरोना परीक्षणका लागि विभिन्न त्यसका लागि प्रयोग गरिएको RDT परीक्षण विश्वासिलो नभएपछि भने सरकारले 2 साता अगाडिबाट नै RDT परीक्षणमा रोक लगाएको थियो। तर प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा भने अहिले पनि RDT का नाममा स्थानीयबाट अनधिकृत असुली गर्ने धन्दा मौलाइरहेको पाइएको छ। अध्ययन तथा रोजगारीका लागि काठमाडौँ जानुपर्ने अधिकांश यहाँ स्थानीयहरूलाई यहाँका सरकारी अस्पतालकै प्रयोगशाला तथा कर्मचारीले 1,000 देखि 2,000 रुपियाँसम्म पैसा लिएर किट उपलब्ध गराउने गरेका रहेछन्। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालको फार्मेसीमै कार्यरत व्यक्तिले पैसा लिएर किट वितरण गरेको विषयमा गुनासो आएपछि स्थानीय युवाहरूको सहयोगमा हामीले गरेको यो स्टिङ अपरेसन सहितको रिपोर्ट हेर्नुहोस्।
सरकारले कोरोना परीक्षणमा आरडिटी परीक्षण विश्वासिलो नभएको भन्दै सर्वत्र आलोचना भएपछि आरडिटी परीक्षण रोक लगाएको 2 साता बढी भयो। तर तराईका विभिन्न जिल्लाबाट काठमाडौँ जाँदा नागढुङ्गा नाका तथा घरबेटीले समेत तनाव दिने भएपछि सरकारी अस्पतालकै फार्मेसीमा महँगो शुल्क तिरेर आरडिटी परीक्षण गराउन बाध्य भएका छन् यहाँका स्थानीय। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको फार्मेसीमै कार्यरत कर्मचारीले 1500 रुपियाँ लिएर आरडिटी किट दिने गरेको गुनासो हामीलाई आयो। यो आरडिटीको रिपोर्ट चाहिँदाखेरि होइन हस्पिटलले चाहिँ खासमा मसँग किट सकिरहेछ, किट अहिले आउँदैन पनि, हामी किट पनि व्यवस्था गर्न सक्दैनौँ। हामी सहयोगको भावनाले तपाईँ किट ल्याउनु हामी गरिदिन्छौँ, अनि गरेको बाबत चाहिँ मैले 500 लिन्छु। अब किट तपाईँ जहाँबाट ल्याउनुहोस् भन्छ। अनि यस्तै अब क्लिनिकहरूमा ल्याबहरूमा सोध्दै जाँदा यो हस्पिटलभित्रै एउटा ल्याब छ क्या, त्यसले चाहिँ 1750 दियो भने भाइ म तिमीलाई किट दिन्छु, एउटा किटको त्यति पर्छ, अनि टेस्ट गरिदिएको बाबत 500 दिन्छु। यसपछि हामीले स्टिङ गऱ्यौँ। यी अस्पतालको फार्मेसीमा कार्यरत व्यक्ति हुन्। उनले आरडिटी परीक्षण किटका लागि यसरी बार्गेनिङ गर्छन्। यो हेर्नुहोस्। आरडिटी सिंपल टेस्ट थियो, आपके का तो लागे नहीं मिलते होते से 1000 में नहीं मिलता है, 2टा लेता 1000 में 2टा किट लेबे होता 2टा किट लेबे बिना लाउनु नहीं मिलता 1000 में नहीं मिलता। जल्दी लगा हो ये सीडीओ काम को बहुत कहीं रुके नहीं चाहिए, साइन मात्र चाहिए, एकटा साइन चाहिए भाइ जा है जल्दी कर दाजु कतै टाइम लाग्छ जल्दी भयो त हम लाइभ के दे दै छी करबै के जिमा हां ओकर जिमा हमको डाक्टर अपने चिन्हा छ जाउँ न। पछि 1500 रुपियाँ लिएर उनले केही क्षणमा आरडिटी परीक्षण किट दिन्छन्। यो पनि हेर्नुहोस्। सरकारले आरडिटी परीक्षण गर्न रोक लगाए पनि प्रदेश नम्बर 2 का अधिकांशले काठमाडौँ जानु पूर्व महँगो शुल्क तिरेर आरडिटी परीक्षण गरिरहेका छन्। उनीहरूको यही समस्यालाई बिसौलियाहरूले कमाई खाने भाँडो बनाएका छन्। दर्शक महानुभावहरू, यहाँहरूले देख्नुभयो यसरी असुली समेत भइरहेको छ। एउटा सानो विषय मात्र हो, तर यसबाट ध्यानाकर्षण गर्नुपर्ने निकायलाई एउटा अवसर मिलोस् भन्नका लागि हामीले यस विषयलाई प्रस्तुत गरेका हौँ र यसमा स्थानीय युवाहरूले सहयोग गर्नुभएको छ। अन्य धेरै मानिसहरूको गुनासो आएसँगै हामीले जानकारीका लागि यो विषयलाई प्रस्तुत गरेका हौँ। र अब फेरि म विकास निर्माण र पूर्वाधारको कुराको विषयलाई जोड्न गइरहेको छु। फेरि विकास निर्माण र पूर्वाधारकै कुराबाट अगाडि बढाउन गइरहेको छु। रौतहटमा मात्रै होइन, प्रदेश नम्बर 2 को अर्को जिल्ला सप्तरीमा पनि पुल तथा कल्भर्टको अवस्था यस्तै छ। सप्तरीको सप्तकोशी नगरपालिका 4 को मैरुनी खाता पुलमा निर्माण सम्पन्न भएको 2 वर्षमै पुल भाँचियो। सप्तकोशी नगरपालिकाकै वडा नम्बर 11 मा निर्माण गरिएको कल्भर्ट प्रयोगविहीन छ। खोलाको बीचमा बनेको कल्भर्टबाट न वारी जोडिएको छ, न पाई कल्भर्ट निर्माण भएको छ। 1 वर्ष बितिसक्यो, तर यसलाई कसरी प्रयोग गर्ने स्थानीयले पत्तो नपाउँदै कल्भर्ट पनि भत्किसकेको छ। तर यसको जवाफदेही कोही देखिँदैनन्। तराईबाट पूर्वाधार निर्माण हुने लापरवाहीलाई प्रतिनिधित्व गर्ने दृश्य सहित स्थानीयको सहयोगमा तयार पारिएको यो अर्को रिपोर्ट हेर्नुहोस्। यो दृश्य सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 4 को मैरुनी खाता पुलको हो, जसको निर्माण 2074 सालमा सम्पन्न भएको थियो। तर 2 वर्ष नबित्दै यो पुलले घुँडा टेकेको छ। यो दृश्य हेर्नुहोस्। निर्माण सम्पन्न भएको केही वर्ष नबित्दै भत्किएपछि 3 मिनेटको बाटो स्थानीयका लागि अहिले 30 मिनेट बढीको बनेको छ। गड्ढा यसको फन्डिसन, त्यो फन्डिसन त्यो नियम कानुनले भएन। यो 4 फिटमा मात्रै राखेको छ कि यहाँको नेताहरू अब हुन्छन् अब के अरे सबै यो भेदभाव गर्छ। यो हाम्रो पार्टीले जितेको छ, यो फलानो पार्टीको हो, कसैको वास्तै नगरेर अब एक्लैमा सङ्गठन गरेर मुद्दा पास गर्दैछ। इन्जिनियर पनि उस्तै छ यहाँको। स्थानीय तहको निर्वाचन अगाडि पुलको 3वटा पिल्लर बनाइएको थियो। पछि स्थानीय तहले पुल निर्माणलाई निरन्तरता दिएका थिए। खोलामा पानीको भाव ज्यादा भएपछि ठेक्न नसकेर पुल भत्किएको वडा अध्यक्षको तर्क छ। पानी फोर्स ज्यादा भयो, चारैतिरबाट हामीले रोड बनायो, दुईतिरबाट सबै थुनेर ल्याएपछि एकलोटी त्यहाँबाट पानी गएपछि त्यो पुलको चाहिँ तपाईँको पिलरले धानेन। त्यो पिलर बनाइसकेपछि पिलर अगाडि नै बनिसकेको थियो। अब कति खर्च लाग्यो त्यसपछिको बजेटमा? त्यो पहिला चाहिँ हामी नआउँदै चाहिँ उसले बनाएको 10 लाखमा 3टा पिलर, हामीले चाहिँ विङ वाल, स्ल्याब ढलान र के जति त्यो रेलिङ गर्दाखेरि 10 लाख लागेको हो। जम्मा 20 लाख चाहिँ त्यसमा खर्च भएको हो। 20 लाखमा निर्माण भएको पुल 2 वर्ष पनि टिकेन। पुल भत्किएपछि नगरपालिकाले छानबिन समिति पनि गठन गरेको थियो, तर हालसम्म पनि कसैलाई कारबाही भएको छैन। पुलमा अलिकति के लाग्यो भनेदेखि पुल चाहिँ बनाउँदाखेरि खोलामा पुल बनाउँदा आरसीसी पिलर चाहिँ बनाउनु पर्ने रहेछ र चाहिँ आरसीसी पिलर प्लस चाहिँ त्यहाँ चाहिँ
अनि तल चाहिँ स्ल्याब ढलान गर्नुपर्ने रहेछ आरसिसी नै चाहिँ त्यो पिलरको सेपको लागि त्यो देखियो यहाँ चाहिँ आरसिसी भएको हुनाले यो नगरको पुल चाहिँ क्षति भएन। अब त्यो इँटाको पिलर उठाएर बनाउँदाखेरि चाहिँ त्यो चाहिँ अब माटो गलेर चाहिँ अलिकति ढल्को भनेदेखि त्यो चाहिँ एउटा इँटा चाहिँ ढल्को भने त्यसले पुरै चाहिँ पिलरलाई चाहिँ ड्यामेज गर्दो रहेछ चाहिँ नोक्सानी हुँदो रहेछ भन्ने कुरा त्यो एउटा अनुभव चाहिँ त्यो मैले बुझेँ पर्सनल। पुल निर्माण गर्दा गुणस्तरीय निर्माण सामग्री प्रयोग नगरेका कारण पुल 2 वर्ष पनि नटिकेको स्थानीयको आरोप छ। त्यस्तै यो अर्को दृश्य हेर्नुहोस्। यो पनि सप्तकोशी नगरपालिकाकै वडा नम्बर 11 को हो। खोलाको बीचमा कल्भर्ट निर्माण भएको छ, तर न वारीबाट कल्भर्टसम्म पुग्न सकिन्छ न पारीबाट नै। कल्भर्ट निर्माण भएको 1 वर्ष बितिसक्यो, तर यसलाई कसरी प्रयोग गर्ने स्थानीयले अहिलेसम्म पत्तो पाएका छैनन्। बाढ़ तो कनक पारा नहीं सको हम लोग क्या तरियल नहीं सकते जब घर हम लोग खेत बाड़ी खेत पात में संतोप टैप डाल के आई पुल भसकल कनक जब ये बनाल के दिए तो तला कनक अथी कर देती है ना तो निके हाथी उठ मन से आते तला वन को तला कनक कर देती है तो नहीं भस्कल। 2076 सालको बाढीले त्यही कल्भर्ट पनि भत्काएको छ। कल्भर्ट निर्माणमा कहाँनिर त्रुटि भयो त भन्ने विषयमा इन्जिनियर र वडाध्यक्ष एक अर्काको टाउकोमा दोष थुपारिरहेका छन्। अहिले चाहिँ हाम्रो तपाईँ कल्भर्ट मात्रै बनाऊ, त्यसमा वाटर फ्लो एरिया नबनाऊ, त्यसपछि तपाईँको विङ वाल पनि चाहिन्छ कल्भर्टको लागि कम्प्लिट डिजाइनको लागि। अर्को साल बजेट व्यवस्थापन गर्छु हामी, यो साल बजेट अपुग छ। अब कल्भर्टको पुरा कम्प्लिट स्ट्रक्चर बनाउँदाखेरि चाहिँ बाटो चाहिँ हाम्रो अधुरै रहन्छ। त्यो कल्भर्ट बनाएको तपाईँको बाटो युजै गर्न पाउँदैन जनताले। त्यही भएर अहिले चाहिँ तपाईँको जस्ट कल्भर्ट मात्रै बनाऊ, वाटर फ्लो एरियाहरू नबनाऊ। अर्को साल बजेटको व्यवस्थापन म गर्छु, त्यो गरिसकेपछि त्यसलाई चाहिँ कम्प्लिट स्ट्रक्चर दिउँ त्यसलाई भनेर उहाँहरूसँग सल्लाह भएको हो। सप्तकोशी नगरपालिकामा ट्याङ्रा खोला पुलले पनि स्थानीयलाई निकै समस्या दिएको छ। नेपालकै जेठो नहर चन्द्रनगरको पानी निकासका लागि बनाइएको सप्तकोशी नगरपालिका वडा नम्बर 2 को पुल भत्किने अवस्थामा पुगेको छ भने पानी अनियन्त्रित रूपमा छिमेकी वडाहरूमा प्रवेश गरेको छ। त्यसलाई चाहिँ अब किन कसरी भत्क्यो भन्दाखेरि अब हामीले चाहिँ अब मोटामोटी हेर्दाखेरि चाहिँ अब अलिकति जग चाहिँ बलियो नभएको कारणले भत्क्यो भन्ने चाहिँ बुझ्यो अब सामान्य हिसाबले हेर्दाखेरि। तर अब त्यो चाहिँ ठुलो बाढी पहिरो भएको कारणले त्यहाँ अलिकति जति त्यसको चाहिँ मेन कुरो त त्यो सोइल टेस्ट आदि इत्यादि चाहिँ हुन सकेन। त्यो हतारमा चाहिँ सानो कलवर्ट भनेर हामीले चाहिँ ल चाहिँ जरुरी छ भनेर चाहिँ बनाइयो। त्यसलाई चाहिँ जति त्यसको मजबुती हुनुपर्थ्यो जग चाहिँ यथेष्ट चाहिँ मजबुती नभएर चाहिँ त्यो चाहिँ भत्केको भन्ने हामीले चाहिँ त्यो बुझ्यौँ। तर पुल निर्माण तथा नहर संरक्षणका लागि भने कसैले चासो देखाएका छैनन्। बाढी त आउँछ, उसले चाहिँ आफ्नो बाटो लिएर जान्छ, ओह्रालोतिर ऊ जान्छ। अब हामीले चाहिँ सकेसम्म ड्याम लगाउँछौँ, पोहोर चाहिँ परार चाहिँ नहरै फुटाइदियो होइन। बाँध त एउटा चाहिँ सामान्य प्रारम्भिक रोकथाम न हो, त्यो ओभरफ्लो पानी आयो भनेदेखि त बाँध साँध त चाहिँ भत्काइदिन्छ। त्यसैले अब के अरे बस्ती ठुलो कि जमिन ठुलो, अब यो विवाद विषय गर्ने होइन। यी सबै दृश्यले नेपालमा विकास निर्माणका क्रममा हुने गरेको लापरवाहीलाई इङ्गित गर्छ। स्थानीय तह मार्फत गाउँ टोलको विकास हुन्छ भने पनि विकासको नाममा बजेटको दुरुपयोग मात्र भएको पाइन्छ। एकतर्फ जनताले कर तिरेको रकम बालुवामा पानी सरी भएको छ भने अर्कोतर्फ स्थानीयले भोग्दाएको समस्या जस्ताको त्यस्तै छ। दर्शक महानुभावहरू, मैले केही बेर अगाडि यहाँलाई जानकारी गराए जस्तै यी संरचनाहरूमा यति धेरै रिपोर्टहरू बन्न सक्दछन् र हामी विशेष गरेर यो विभिन्न प्रदेशहरूको यात्रामा गएसँगै यस्तै किसिमका रिपोर्टिङका लागि हामीलाई अत्यन्त धेरै मेसेजहरू आइरहेका छन्। त्यसकारणले स्थानीय निकायलाई हामी ध्यान आकर्षित गराउन चाहन्छौँ। कृपया यी संरचनाहरू निर्माणमा विशेष ध्यान दिनु, विशेष पहल गर्नु जरुरी छ। र अब यो विषयलाई यहीँ रोक्दै हामी प्रस्तुत भएका विषयहरूमा फलोअप पनि गर्दै जानेछौँ भन्ने जानकारी दिँदै म आजको अर्को विषय, आजको सबैभन्दा महत्त्वपूर्ण विषय म यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, हामीले कार्यक्रममा धेरै पटक धेरै स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिकै मिलमध्यमा मृत्यु भइसकेका व्यक्तिहरूको समेत कृत्य हस्ताक्षर औँठा छाप लगाएर अनियमितता गरेको देखाएका छौँ। अझ सामाजिक सुरक्षा भत्ताका विषयमा त अधिकांश स्थानीय तहका कर्मचारी र प्रतिनिधिले लज्जास्पद काम गरिरहेका हुन्छन्। रौतहटको देवाही गुनाई नगरपालिका 8मा पनि वडा अध्यक्ष तथा कर्मचारीको मिलेमतोमा धेरै वर्ष पहिले मृत्यु भइसकेका तथा जन्मिँदै नजन्मिएका व्यक्तिको नाममा समेत
अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। हामीले मृत्यु भइसकेका तर भत्ता बुझेको देखिएका व्यक्तिहरूको परिवारलाई बुझ्दा उनीहरूले बुझेका छैनन्, लिएका छैनन्। वडा अध्यक्ष र वडा सचिव भने भत्ता वितरण गर्दा भिडभाड हुने तथा सामाजिक दबावमा वितरण गरेको बताइरहेका छन्, तर कसलाई वितरण गरेको भन्दा जवाफ छैन। ज्येष्ठ नागरिकको सम्मानमा राज्यले खर्च गरेको ढुकुटीमा कसरी अनियमितता भइरहेको छ भन्ने विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। रौतहटको देवाही गुनाही नगरपालिका वडा नम्बर 8 मा सामाजिक सुरक्षा भत्ता वितरणमा व्यापक अनियमितता भएको पाइएको छ। सो वडाले वर्षौंदेखि मृतकको नाममा तथा जन्मदै नजन्मिएका व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता बाँडेको भेटिएको छ। देवाही गुनाही नगरपालिका वडा नम्बर 8 का देवन राउत विक्रमसम्म 2014 भदौ 19 गते र उनकी श्रीमती रमकल्या देवी विक्रमसम्म 2073 माघ 20 गते मृत्यु भएको थियो। तर नगरपालिकाले भने उनीहरूको नाममा आर्थिक वर्ष 2075-76 को पनि दोस्रो किस्ताको भत्ता बाबतको रकम वितरण गरेको उल्लेख गरेको छ। तर उनीहरूका छोरा मौजीलाल पटेलले बाबुआमाको मृत्यु भएपछि भत्ताको नाममा 1 रुपैयाँ समेत नलिएको बताएका छन्। हम बाबू माई मर गेल, पैसा हम न पावे सकली, गावी सके गांव पालिका रहे, गावी से रहे तो बेर में हम बाबू माई मर गेल। अब नगर पालिका भेल तो एक बाद में मृत्यु दाता लिखैली, पैसा हम एको दिन न पैली। पैसा के खाई था हमरा था छैन। त्यसैगरी सोही वडाका रामनन्द बैठाको 2014 असोज 11 गते मृत्यु भयो, तर बैठाको नाममा पनि वृद्ध भत्ता गएको छ। तर उनका छोरा जोगेन्द्र बैठा भने आफूले नलिएको बताउँछन्। बाबूजी को मरला कितना वर्ष हो गए? 4 वर्ष। 4 वर्ष। 4 वर्ष में यहाँ के बाबूजी के नाम से पैसा निकला है कि ना अपने बुझले छी? वो पैसा निकलल है अपने के पता है कि ना? पता हाँ पता। 2073 माघ 5 गते मृत्यु भएका सुकुन राउत कुर्मीको नाममा पनि भत्ता वितरण भइरहेको छ। तर उनका भतिज सत्येन्द्र पटेललाई भने यसबारे कुनै जानकारी छैन। सोही ठाउँका जादुलाल हजारको 2072 माघ 5 गते मृत्यु भएको थियो। उनको नाममा पनि सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। तर उनका छोरा चनदो हजार पनि यसबारे अनभिज्ञ छन्। त्यति मात्र होइन, सोही वडामा बसोबास नै नभएका जोगे बैठा धोबीको नाममा पनि भत्ता वितरण भइरहेको छ। तर हामीले स्थानीयले सोध्दा सुनाम गरेका व्यक्ति वडामै नभएको बताउँछन्, अर्थात् जन्मिएकै छैनन्। जोगी बैठा धोबी भन्ने एकजना पुरुष हुनुहुन्छ, उहाँको वृद्ध भत्ता गइरहेछ, खाइरहेछ। कोही हुनुहुन्छ त्यो नामको व्यक्ति यो गाउँमा? यो वार्डमा छैन। यो वार्डमा छैन, तर उसको नाममा त पैसा गइरहेछ, खाइरहेछ। मरिसकेका व्यक्तिको नाममा कसरी भत्ता वितरण भयो भनेर हामीले वडा सचिवलाई प्रश्न गर्दा अत्याधिक भिडभाड हुने भएकाले गल्तीले मृतकको नाममा गएको होला भन्ने मौखिक जवाब दिन्छन्। यो हेर्नुहोस्। त्यसमा 2-4 वटा यताउता हुन सक्छ। 2-4 वटा यताउता हुँदैन। 1-2% गल्ती के हुन्छ कि यताउता हुन सक्छ। मृत्यु त्यही भएर चाहिँ हतारमा मृत्यु भएको नामको पनि गयो भन्ने त्यति हिसाबले बुझ्यो। सिग्नेचर भइदियो। सिग्नेचर भइदियो, पैसा गयो। सिग्नेचर भइदियो, पैसा त गइहाल्छ नि त। अब पैसा गएको त गएको त अब हिसाब त्यो कसले राख्ने? त्यो खाता फटाएको छ अलि पहिलेसम्म। लगभग अब मानौँ 72 मा भयो। त्यसले पनि छँदैछ अहिलेसम्म। यता वडा अध्यक्ष हरिराम राउतले भने सचिवले तयार पारेको कागजमा आफूले प्रमाणित मात्रै गर्ने र सामाजिक दबावको कारण स्वीकृत गरेको बताउँछन्। पहिलादेखि वितरण भएको छ, जुन टाइममा हाम्रो चाहिँ गाविस थियो। गाविसको त्यही आधारमा हामी जे आयो भने त्यही आधारमा हामी वितरण गर्छौँ। हाम्रो काममा मात्र प्रमाणित गर्ने हुन्छ। अब यो खाता त हाम्रो वार्ड नम्बर वार्ड कोर्ला मिलावाल 9 मा छ। सचिव साहबले निकासा गर्नुभयो। अब उहाँ ल्याएपछि अब जति जनताहरू छ भने वितरण भयो, हामी पुछे वितरण भयो। अब वितरण भएपछि उहाँले भने यो सिरिसक्यो, मैले सब प्रमाणित गरेँ। राज्यले 70 वर्ष नागेका वृद्ध वृद्धाको भरण पोषणका लागि भन्दै मासिक 4000 का दरले सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। तर स्थानीय तहले मृत्यु भइसकेका मान्छेको नाममा समेत भ्रष्टाचार गरेको खुल्न आएको हो। मरेका मान्छेको नाममा समेत पैसा अनियमितता गर्ने स्थानीय तहका सदस्य विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरे पनि आजसम्म कुनै सुनवाई भएको छैन। अख्तियारमै यो सबै कुरा दिइहाल्नु भएको हैन कि यसको यहाँ लेखिदिएको छु। तपाईँको 560 छ, 7651 मा दर्ता गराएको छु यहाँ। त्यसपछि अख्तियारबाट केही जानकारी आयो के यहाँ एउटा मैले त्यो सूचनाको लागि दिएपछि एउटा पत्र पठाइदिएको छु।
दर्शक महानुभावहरू यस विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रौतहट जिल्ला देवाही गुनाही नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष हरिराम राउत। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरले पनि धन्यवाद छ सर। अब मेरो प्रश्न तपाईलाई, यो मृत्यु भइसकेको मान्छेको पनि हस्ताक्षर देखियो, परलोक गइसकेका मान्छेको हस्ताक्षर देखियो, यो हस्ताक्षर लिनलाई तपाईहरु माथि जानु भएको हो कि माथिको मान्छे तल आएर हस्ताक्षर गर्नुभयो सर? हैन के छ हैन, यो हस्ताक्षर कसरी कसले गर्यो? मृत्यु भएको मान्छेको हस्ताक्षर त सम्भव छैन कि त कोही गएर ल्याउनु पर्यो, कोही गएको मान्छे फिर्ता आउनु पर्यो, त्यस्तो त भएको होइन होला। कसरी यस्तो हुन गयो? कसरी हस्ताक्षर हुन गयो? सर के छ सर, मेरो कुरा सुन सर, के छ सर, हामी जनप्रतिनिधि हैन सर, अब यो स्थानीय पञ्जीकरणको कारोबारसँग सचिवज्यूले नै हुनुहुन्छ सर। अब जन्मदाता र मृत्युदाता सचिवले नै गर्नु हो सर। अधिकार त कार्यक्षेत्र उहाँ हाम्रो कार्यक्षेत्र होइन सर, यो त सचिवको जति चाहिँ हाम्रो स्थानीय पञ्जीकरण जुन जन्मदाता र मृत्युदाता सचिवज्यूको हुनुहुन्छ, हाम्रो त छैन सर। न हाम्रो नाउँमा खाता छ, नेपाल तालुकामी विधायी खाता छ, र अरू केही छैन सर। अब उहाँ सामाजिक सुरक्षा भत्ता उहाँलाई सचिवजीले उहाँको नाउँमा खाता छ, उहाँले ल्यायो सर। अब ल्याएपछि अब जनताहरूको वितरण गरियो सर। अब कसलाई दियो नदियो उहाँ सचिवको थाहा होला, हामी त सर नयाँ जनप्रतिनिधि, यो सबै हामीलाई थाहा छैन सर। लो तपाईँ वडा अध्यक्ष, तपाईँले सचिवलाई दोष लगाइदिए पुग्यो, अब सचिवले फेरि तपाईँलाई दोष लगाइदिने होला, त्यस्तो भन्न पाइन्छ? जनताको प्रतिनिधि भएर अर्कालाई दोष लगाइदिन पाइन्छ त्यसरी? हो सर, सुन सर, अब के छ सर, अब हामी चाहिँ जुन टाइममा वितरण भइरहेको अवस्थामा हामी चाहिँ जानकारी सबै जनतालाई हामीले गरायो, चौकीदारद्वारा गरायो सर। अब जनताहरूले आफ्नो जसको पैसा सब पत्र लिएर गयो सर, हामी चौकीदारलाई पठायो सर कि कसैको बाँकी छ भने आउनुहोस् यहाँ पैसा लिएर जानुहोस्। अब 3-4 चोटि हामी उहाँ चौकीदारसँग भने, कसैले ठहरेन भने अब सचिवले भने कि मुखियाजी यो चाहिँ प्रमाणित गरिदिनुहोस्, अब कसैले बाँकी छैन सर। त्यही आधारमा बाँकी छ भने कम्प्लेन आएर 2-3 दिन हामी रोके, 1 हप्तासम्म 15 दिन 20 दिनसम्म रोके सर। अब आएन भने सचिवज्यूले भने मुखियाजी यो सिद्धिसक्यो, अब प्रमाणित गरिदिनुहोस्। त मैले सर पढाएँ मात्र सर, हाम्रो प्रमाणित गरेको थियो सर, अरू केही छैन सर। मात्र प्रमाणित गरिदिएको, मात्र हस्ताक्षर गरिदिएको, मैले केही पनि गरे होइन, मैले सदर मात्र गरिदिएको, मैले स्वीकृत मात्र गरिदिएको भन्न खोज्नु भएको हो सर। हाम्रो जन्मदाता हाम्रो कार्यक्षेत्र न मृत्युदाता छ, केही छैन। यो हाम्रो नाउँमा सर खाता छ, खाता त सचिवज्यूको नगरपालिकाले सचिवज्यूको नाउँमा कहाँ पठाउनु हो सर, हामीले हाम्रो नाउँमा खाता पनि छैन सर। अनि भोलि अख्तियारले भन्दा बोलाउँदा, भोलि अदालतले बोलाउँदा पनि मैले त केही पनि गरे होइन, सही मात्र गरिदिएको, पास मात्र गरिदिएको हो भनेर यही जवाफ दिनुहुन्छ अदालतलाई पनि सर? ठिकै सर, अब केही बोलाउँदा भने म जे पनि कुरा भनेछु त्यही भोलि पनि भन्छु सर। अब मैले सर भने सर, त्यो स्थानीय पञ्जीकरण हाम्रो छैन सर, न हाम्रो नाउँमा खाता छ, न हामीले वितरण गरेको, सचिवजीले वितरण गरेको, सचिवले के कति वितरण गरे नगरे उहाँको काम हो सर। उहाँले हामी चाहिँ अनि तपाईँलाई उहाँ उजुरी आएको छैन, तपाईँलाई कसैले उजुरी गरेको छैन कि मृत्यु भएका मान्छेहरूको पनि पैसा देखियो भनेर कसैले तपाईँलाई उजुरी पनि गरेको छैन? छैन सर, छैन। बल्ल पहिलोपटक थाहा पाउँदै हुनुहुन्छ तपाईँ? त्यस्तो हुन्थ्यो भने त म सचिवले म समातेर म त्यसको कारबाही गर्छु सर। अब त्यस्तो उजुरी आयो भने कि मेरो बुवाको आमाको पैसा बाँकी छ, अब पाउनुहोस्, हामी एकचोटि सचिवज्यूलाई पनि सम्पर्क गर्ने कोसिस गरौँ जस्तो लाग्यो मलाई। तपाईँले दोष जति सबै सचिवज्यूलाई लगाउनु भयो, हामी अर्को टेलिफोन नम्बरबाट सचिवज्यूसँग पनि कुराकानी गर्ने योजना बनाइरहेका छौँ, हामी सचिवज्यूसँग पनि कुराकानी गर्ने सोच बनाउँछौँ। तर त्योभन्दा पहिला तपाईँको जानकारी बगैर त्यस्तो पनि क्रियाकलाप हुन सक्छ, त्यस्तो पनि सम्भव छ? एउटा वडा अध्यक्षलाई थाहै छैन, त्यस्तो पनि सम्भव छ? अरू कुरा सब सुन्नुहोस्, यो सचिवज्यूले 20 वर्ष या 25 वर्ष चलाएको व्यक्ति, उहाँको सबै थाहा होला सर। म सत्य कुरा भन्दैछु सर, त्यो त सत्य छैन सर। अब 20 वर्ष 25 वर्ष उहाँले चलाएको, गाविस चलाएको, सबै चलाएको, हामीले केही अहिलेसम्म हामीलाई धेरै दिन भयो सर, दुवाई सल्लाह विधि सबैले केहीमा थाहा भएन। पछि हामीलाई जे पनि हामी कानुन व्यवस्थामा आयो सर, हामीले गतिविधि हामी नगरपालिकाको हिसाबले हामीले अलिकति पनि थाहा होला सर, अरू केही छैन सर। अब 32 सालकोले उहाँले मुद्दा दिने हो, 32 सालमा खायो सर, 32 सालमा छैन। अनि
सरकारको अब अनि मेरो अर्को प्रश्न नि तपाईँको के काम भयो त्यसो भए सबै यत्रो वर्ष सचिवज्यूले चलाउनु भएको भए त्यसो भए सबै सचिवज्यूलाई नै दिए भइगयो नि त तपाईँको त केही कामै छैन रहेछ सबै सचिवज्यूले गर्नुहुँदो रहेछ राम्रो काम चाहिँ फेरि तपाईँले गरे होला होइन फेरि सचिवज्यूले बाहेक नराम्रो काम सबै उहाँले राम्रो जति भएको असल काम जति सबै फेरि तपाईँले होला फेरि त्यो पनि छ होला त्यो पनि नछुटाउनुहोस् न त्यो पनि भनिदिइहाल्नुहोस् सर के छ सर मेरो कुरा सुन्नुहोस् अब 32 सालदेखि उहाँले दिनुभयो सर 32 छैन सर त्यो 34 मात्र सचिवजीको अधिकार हो सर अरू कुनै विशेष कुरा उहाँको थाहा होला के कसरी हामी गाविस पहिले गाविस थियो सर गाविसको आधारमा जे जतिहरू चाहिँ उहाँ चाहिँ जनताहरू आयो छन् त्यही आधारमा त्यो वडा नगरपालिका अब पहिले गाविस थियो सर अब त्यसै आधारमा हामी सर सचिवको आधारमा के कसरी वितरण गर्यो उहाँको नै वितरण गर्यो सर हामीले सर मात्र प्रमाणित गर्ने हो सर अरू केही छैन सर अहिलेसम्म आजसम्म म कुनै जनताको एक सुख पनि खाएको छैन सर यो गाउँ विषयमा आएर हेर्नुहोस् स्पष्टीकरण हेर्नुहोस् सर चाहे हाम्रो गाउँ तपाईँले खानुभयो त हामीले भनेको छैन खानु भएन होला तपाईँले होइन तर अहिले हामीले सचिवज्यूलाई पनि सम्पर्क गर्ने कोसिस गरेका छौँ तपाईँहरू दुवैजनालाई एकै ठाउँमा म राख्ने कोसिस गर्दछु सचिवज्यू हुनुहुन्छ मसँग मलाई साथीहरूले सचिवज्यूको नाम यहाँ दिँदै हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु सचिवज्यू पनि हुनुभएको जानकारी मलाई प्राप्त भएको छ सचिवज्यू हामीसँग हुनुहुन्छ अजय शाह जोडाका सचिव हुनुहुन्छ म स्वागत अजय सर नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा अजय सर सुनिरहनु भएको छ मलाई हजुर भन्नु सबै काम तपाईँको रे मृत्यु भइसकेका मान्छेकोलाई चाहिँ नि भटाभट वर्षौँदेखि तपाईँले सबै काम गर्नुभएको सबै चिज तपाईँले सही गरेको तपाईँले रेडी गरिदिनु भएको अनि वडा अध्यक्षज्यूले त सही मात्र हस्ताक्षर मात्र गर्नुभएको रे के हो सर सबै बदमासी तपाईँको भन्ने कुरा आयो नि त सामाजिक सुरक्षा हजुर सुन्नु भएको सचिवज्यू सचिवज्यू सुन्नु भएको छ तपाईँ अजय शाह सचिवज्यूलाई हामीले सम्पर्क पनि गरेका छौँ यो विषयलाई एकपल्ट फेरि म प्रयास गर्छु सुन्नु भएको छ तपाईँ उहाँसँग कुराकानी स्पष्ट त्यति हुन सकेन दर्शक महानुभावहरू यस विषयको हामी फलोअप पक्कै पनि गर्नेछौँ र वडा अध्यक्ष म तपाईँसँग अहिले बिदा माग्छु तपाईँले बताउनु भएको कुरालाई लिएर हामी यस विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ र हामीलाई आशा छ विभिन्न निकायले यसको फलोअप पक्कै पनि गरि नै रहेको छ होला र गरि नै रहन्छ होला यसलाई लिएर यो अनियमितताको छानबिन पक्कै पनि हुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु र यो विषय सामान्य विषय होइन यसरी मृत्यु भइसकेका मानिसहरूको नाममा आएको सामूहिक सुरक्षा भत्ता व्यक्तिहरूले आफ्नो नाममा मिलेमतोमा पारेका धेरै रिपोर्टहरू हामीले प्रस्तुत गरिरहेका छौँ र सम्बन्धित निकायको सम्बन्धित र विशेष गरेर सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत गम्भीर ध्यानाकर्षण हामी यसमा गर्नेछौँ र फलोअप पक्कै पनि गर्नेछौँ र कार्यक्रमको समय आजका लागि समाप्त भइसकेको छ हामीले कार्यक्रम वीरगन्जबाट प्रसारण गऱ्यौँ आजको कार्यक्रम हामीलाई सहयोग गर्ने होटल इच्छा बारा सिमरालाई विशेष धन्यवाद हामीलाई इन्टरनेट उपलब्ध गराउने वर्ल्ड लिङ्क इन्टरनेटलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो साथको लागि र साथै सिराहा स्थित टिभी जर्नलिस्ट दिलीप साहनी रौतहट स्थित टिभी जर्नलिस्ट बाल विक्रम कार्की वीरगन्ज स्थित टिभी जर्नलिस्ट इरफान अली बारा स्थित टिभी जर्नलिस्ट बसन्त खतिवडा प्रदेश 2 ब्युरो प्रमुख रमेश सुवेदी भिजुअल एडिटर ज्ञानेन्द्र लामिछाने क्यामेरा पर्सन टिभी जर्नलिस्ट अनिल ढुङ्गेल टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना टिभी जर्नलिस्ट युवराज खडेल कार्यक्रम प्रोड्युसर दीपक बोहरा सहित कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।